नमस्कार, स्वागत छ तपाईहरुलाई पूर्ण यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको तयारी गर्ने साथीहरुको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियोमा नेपाल टेलिकम सहायक स्तर त चौथो प्रशासन समूह र प्रशासन सेवाको खुला प्रतियोगितात्मक परीक्षाको प्रथम पत्रको सेट 6 लिएर उपस्थित भएका छु। त्यसकारण कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। साथै फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक, कमेन्ट, फलो, शेयर अवश्य गरिदिनुहोला। ल साथी, लागौ आजको भिडियोतर्फ। आजको प्रश्न नम्बर 1 रहेको छ, भूगोल शब्दको अंग्रेजी अर्थ जियोग्राफी कुन भाषासँग सम्बन्धित छ? अप्सन ए ल्याटिन, अप्सन बी इटालियन, अप्सन सी ग्रीक र अप्सन डी हेब्री। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र साथीहरु, यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प ग्रीक। अब लागौ प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ, क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा ठूलो राष्ट्र कुन हो? अप्सन ए अमेरिका, अप्सन बी भारत, अप्सन सी चीन र अप्सन डी रुस। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र साथीहरु, यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प रुस। अब लागौ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 रहेको छ, दिनमा समुद्रबाट स्थलीय भागतर्फ र रातमा स्थलीय भागबाट समुद्रतर्फ बहने स्थानीय वायुलाई के भनिन्छ? अप्सन ए बिलिबिली, अप्सन बी समुद्री तथा स्थलीय वायु, अप्सन सी हर्मेटन, अप्सन डी भुमरी। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरु, यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प बिलिबिली। अब लागौ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 रहेको छ, 6000 मिटरदेखि 12000 मिटर भित्र पाइने बादललाई के भनिन्छ? साथीहरु, यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरु सी नम्बरको विकल्प। अब लागौ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 रहेको छ, सगरमाथाको नयाँ नाप 8848.86 मिटर रहेको तथ्यलाई कहिले सार्वजनिक गरियो? अप्सन ए विक्रम सम्वत 2077 कार्तिक 23 गते, अप्सन बी विक्रम सम्वत 2077 अश्विन 23 गते, अप्सन सी विक्रम सम्वत 2077 मङ्सिर 23 गते र अप्सन डी विक्रम सम्वत 2077 पुस 23 गते। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र साथीहरु, यसको सही उत्तर हुन्छन् ए नम्बरको विकल्प विक्रम सम्वत 2077 कार्तिक 23 गते। अब लागौ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 रहेको छ, नेपालमा मल्लहरू सर्वप्रथम कुन क्षेत्रमा बसोबास गरेका थिए? अप्सन ए उपत्यका, अप्सन बी सिन्जा क्षेत्र, अप्सन सी तिनाउ क्षेत्र र अप्सन डी गण्डकी क्षेत्र। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र आजको भिडियो हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्टमा आफ्नो धारणा व्यक्त गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरु डी नम्बरको विकल्प गण्डकी क्षेत्र। अब लागौ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 रहेको छ, क्लिन फिल्ड कहिलेदेखि लागू भयो? अप्सन ए विक्रम सम्वत 2077 5औं महिना 8 गते, अप्सन बी विक्रम सम्वत 2077 6औं महिना 8 गते, अप्सन सी विक्रम सम्वत 2077 7औं महिना 8 गते र अप्सन डी विक्रम सम्वत 2077 8औं महिना 8 गते। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरु सी नम्बरको विकल्प विक्रम सम्वत 2077 7औं महिना 8 गते। अब लागौ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 रहेको छ, महाकाली नदीको जल प्रवाह क्षमता कति छ?
प्रश्न एकचोटि अझै सुन्नुहोला साथीहरू। महाकाली नदीको जलप्रवाह क्षमता कति छ? यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र अहिलेसम्म मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ, भित्री मधेस क्षेत्रको औसत चौडाइ कति छ? अप्सन ए 16 किलोमिटर, अप्सन बी 24 किलोमिटर, अप्सन सी 32 किलोमिटर र अप्सन डी 28 किलोमिटर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 16 किलोमिटर। अब लगाऊ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 रहेको छ, फोग्यू कुन जातिको धर्मग्रन्थ हो? अप्सन ए शेर्पा, अप्सन बी लेप्चा, अप्सन सी राउटे र अप्सन डी कुसुन्डा। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प शेर्पा। अब लागौँ प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 रहेको छ, नेपाल सम्बन्धको सुरुवात कुन राजाको पालामा भयो? अप्सन ए नान्यदेव, अप्सन बी जयसिंहदेव, अप्सन सी नागराज र अप्सन डी राघवदेव। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प राघवदेव। अब लागौँ प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 रहेको छ, नेपालमा वैकल्पिक ऊर्जाको स्थापना कहिले भयो? अप्सन ए विक्रम सम्वत 2053, अप्सन बी विक्रम सम्वत 2054, अप्सन सी विक्रम सम्वत 2055 र अप्सन डी विक्रम सम्वत 2056। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प विक्रम सम्वत 2054। अब लागौँ प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 रहेको छ, वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन हो? साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र अर्को भिडियो यस्तै मोडल क्वेसन चाहियो कि च्याप्टर वाइज कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14 रहेको छ, पकाउँदा नष्ट हुने भिटामिन कुन हो? अप्सन ए, अप्सन बी भिटामिन बी, अप्सन सी भिटामिन सी र अप्सन डी भिटामिन डी। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प भिटामिन सी। अब लागौँ प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15 रहेको छ, नेपालमा फुल फुल्ने बिरुवाको विविधताको हिसाबले विश्वको कतिऔँ स्थानमा पर्छ? अप्सन ए 27, अप्सन बी 10, अप्सन सी 17 र अप्सन डी 21। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र साथीहरू यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प 27। अब लागौँ प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 रहेको छ, विरूपाक्ष कुन कालको मूर्तिकला हो? अप्सन ए गोपाल, अप्सन बी अहिर, अप्सन सी लिच्छवी र अप्सन डी किरात। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र साथीहरू यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प लिच्छवी। अब लागौँ प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 रहेको छ, सार्क सामाजिक वाडापत्रमा कहिले हस्ताक्षर भयो? ए सन् 2003 जनवरी 4, अप्सन बी
सन् 2004 जनवरी 4, अप्सन सी सन् 2005 जनवरी 4 र अप्सन डी सन् 2006 जनवरी 4। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सन् 2004 जनवरी 4। अब लागौँ प्रश्न नम्बर 18 तर्फ। प्रश्न नम्बर 18 रहेको छ अन्तर्राष्ट्रिय न्यायालयको औपचारिक भाषा कुन कुन हो? अप्सन ए अङ्ग्रेजी, अप्सन बी फ्रेन्च, अप्सन सी दुवै हुन् र अप्सन डी कुनै पनि होइनन्। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प दुवै हुन्। अब लागौँ प्रश्न नम्बर 19 तर्फ। प्रश्न नम्बर 19 रहेको छ सप्तगण्डकी नदीको सहायक नदीमध्ये सबैभन्दा लामो नदी कुन हो? अप्सन ए त्रिशुली, अप्सन बी बुढी गण्डकी, अप्सन सी मर्स्यादी र अप्सन डी दरौदी। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प मर्स्यादी। अब लागौँ प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 रहेको छ सार्कका प्रथम अध्यक्ष को हुन्? अप्सन ए जियाउल रहमान, अप्सन बी हुसेन मोहम्मद इर्साद, अप्सन सी जियाउल हक र अप्सन डी राजीव गान्धी। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प हुसेन मोहम्मद इर्साद। अब लागौँ प्रश्न नम्बर 21 तर्फ। प्रश्न नम्बर 21 रहेको छ 13औं सार्क खेलकुदमा कुन सार्क राष्ट्रले सहभागिता जनाएनन्? अप्सन ए भुटान, अप्सन बी मालदिभ्स, अप्सन सी अफगानिस्तान र अप्सन डी श्रीलङ्का। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू अर्को भिडियो हजुरहरूलाई मोडल क्वेसन चाहियो यस्तै कि च्याप्टर वाइज प्रश्नोत्तर चाहियो त्यो कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प अफगानिस्तान। अब लागौँ प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 रहेको छ मानव शरीरमा पानीको मात्रा कति प्रतिशत हुन्छ? अप्सन ए 65%, अप्सन बी 66%, अप्सन सी 67% र अप्सन डी 68%। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर हुन्छन् बी नम्बरको विकल्प 69%। अब लागौँ प्रश्न नम्बर 23 तर्फ। प्रश्न नम्बर 23 रहेको छ सूचना समाज निर्माणका लागि पहिलो विश्व शिखर सम्मेलन कहिले सम्पन्न भएको थियो? अप्सन ए सन् 2003, अप्सन बी सन् 2004, अप्सन सी सन् 2005 र अप्सन डी सन् 2006। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प सन् 2003। अब लागौँ प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 रहेको छ नेपालमा एसटिडी सेवाको सुरुवात कहिलेदेखि भएको? अप्सन ए विक्रमसम्म 2040, अप्सन बी विक्रमसम्म 2041, अप्सन सी विक्रमसम्म 2042 र अप्सन डी विक्रमसम्म 2043। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विक्रमसम्म 2042। अब लागौँ प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25 रहेको छ नेपालमा टिस्यु कल्चर गरी सर्वप्रथम कुन फसल तयार गरिएको थियो? अप्सन ए धान, अप्सन बी गहुँ, अप्सन सी केरा र अप्सन डी आलु। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प आलु। अब लागौँ प्रश्न नम्बर 26 तर्फ। प्रश्न नम्बर 26 रहेको छ कर्णाली प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? अप्सन ए पर्वत, अप्सन बी कालीकोट, अप्सन सी पश्चिमी रुकुम र अप्सन डी दैलेख। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला।
र आजको भिडियो हजुरहरूलाई कस्तो लागिरहेछ कृपया कमेन्टमा आफ्नो धारणा व्यक्त गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प पश्चिमी रुकुम। अब लागौँ प्रश्न नम्बर 27 तर्फ। प्रश्न नम्बर 27 रहेको छ कुन ताललाई ढुङ्गा हान्ने तालका नाउँले चिनिन्छ। साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 28 तर्फ। प्रश्न नम्बर 28 रहेको छ सामान्य कुराकानीमा ध्वनिको तीव्रता कति हुन्छ। अप्सन ए 10 डेसिबल, अप्सन बी 20 डेसिबल, अप्सन सी 30 डेसिबल र अप्सन डी 40 डेसिबल। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 30 डेसिबल। अब लगाऊ प्रश्न नम्बर 29 तर्फ। प्रश्न नम्बर 29 रहेको छ युएनओ महासभालाई सम्बोधन गर्ने प्रथम नेपाली को हुन्। साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 30 तर्फ। प्रश्न नम्बर 30 रहेको छ अन्तर्राष्ट्रिय 204 सङ्घ आइटियु को स्थापना कहिले भएको हो। अप्सन ए सन् 1930, अप्सन बी सन् 1931, अप्सन सी सन् 1932 र अप्सन डी सन् 1933। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र अहिलेसम्म मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला। र साथीहरू यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प सन् 1932। अब लगाऊ प्रश्न नम्बर 31 तर्फ। प्रश्न नम्बर 31 रहेको छ दिएको श्रेणी पूरा गर्नुहोस्। साथीहरू तपाईँहरू यहाँ एउटा श्रेणी र विकल्प पनि हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 32 तर्फ। प्रश्न नम्बर 32 रहेको छ दिएको चित्रमा त्रिभुजको सङ्ख्या कति छ। साथीहरू तपाईँहरू यहाँ एउटा त्रिभुज र विकल्पहरू पनि हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 24। अब लगाऊ प्रश्न नम्बर 33 तर्फ। प्रश्न नम्बर 33 रहेको छ दिएको श्रेणीमा नमिल्ने सङ्ख्या कुन होला। साथीहरू तपाईँहरू यहाँ विकल्प पनि हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 5। अब लगाऊ प्रश्न नम्बर 34 तर्फ। प्रश्न नम्बर 34 रहेको छ 24:126:48:वाट। अप्सन ए 433, अप्सन बी 192, अप्सन सी 240 र अप्सन डी 344। यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 45 तर्फ। प्रश्न नम्बर 45 रहेको छ ए बी र सी को उमेरको अनुपात 5:8:9 छ। यदि ए र सी को उमेरको योग 56 वर्ष भए बी को उमेर कति होला। अप्सन ए 21 वर्ष, अप्सन बी 32 वर्ष, अप्सन सी 12 वर्ष र अप्सन डी 23 वर्ष। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 32 वर्ष। अब लगाऊ प्रश्न नम्बर 36 तर्फ। प्रश्न नम्बर 36 रहेको छ यदि दुई सङ्ख्याहरू ए र बी को औसत 20, बी र सी को औसत 19 र सी र ए को औसत 21 भए ए को मान कति होला।
अप्सन ए 22, अप्सन बी 24, अप्सन सी 20 र अप्सन डी 18। यसको सही उत्तर एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प 22। अब लगाऊ प्रश्न नम्बर 37 तर्फ। प्रश्न नम्बर 37 रहेको छ, दिएको मेट्रिक्स पूरा गर्नुहोस्। साथीहरू तपाईहरू यहाँ मेट्रिक्स हेर्न सक्नुहुन्छ। र अप्सन ए 140, अप्सन बी 145, अप्सन सी 150 र अप्सन डी 160। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प 150। अब लगाऊ प्रश्न नम्बर 38 तर्फ। प्रश्न नम्बर 38 रहेको छ, अनुक्रम पूरा गर्नुहोस्। साथीहरू तपाईहरू यहाँ एउटा चित्र अनुक्रम हेर्न सक्नुहुन्छ र दिएको विकल्पबाट सही विकल्प छान्नुहोला। र यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 39 तर्फ। प्रश्न नम्बर 39 रहेको छ, देखाएका मध्ये कुन चाहिँ भेनचित्रले नेपालयन पर्वत पी र बागलुङ बी बीचको अन्तर सम्बन्धलाई देखाउँछ। साथीहरू तपाईहरू यहाँ विकल्प पनि हेर्न सक्नुहुन्छ र चित्र भेनचित्र पनि, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको भेनचित्र। अब लगाऊ प्रश्न नम्बर 40 तर्फ। प्रश्न नम्बर 40 रहेको छ, NATURE लाई कुनै कोड भाषामा TANERU लेखिन्छ भने NEARER लाई के लेखिन्छ। साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 41 तर्फ। प्रश्न नम्बर 41 रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन ए ताल, अप्सन बी पोखरी, अप्सन सी समुद्र र अप्सन डी नदी। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प नदी। अब लगाऊ प्रश्न नम्बर 42 तर्फ। प्रश्न नम्बर 42 रहेको छ, टाइमको वेस्ट भए जस्तै मनीको के हुन्छ। साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 43 तर्फ। प्रश्न नम्बर 43 रहेको छ, चयचल शब्दको परिभाषित शब्द तलका मध्ये कुन होइन। साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 44 तर्फ। प्रश्न नम्बर 44 रहेको छ, बिना खड्का 4 किलोमिटर अगाडि गएर बायाँ मोडिन्, 6 किलोमिटर हिँडेपछि उनी पूर्ण बायाँतर्फ मोडिन्, 13 किलोमिटर दूरी तय गर्छिन् भने सुरुको बिन्दुबाट उनी कति टाढा पुगिन्। साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही विकल्प हुन्छ साथीहरू सी नम्बरको 10 किलोमिटर। अब लगाऊ प्रश्न नम्बर 45 तर्फ। प्रश्न नम्बर 45 रहेको छ, असोज पछि फागुन भए जस्तै चार पछि के हुन्छ। साथीहरू प्रश्न एकचोटि अझै सुन्नुहोला। प्रश्न नम्बर 45 रहेको छ, असोज पछि फागुन भए जस्तै 4 पछि के हुन्छ। अप्सन ए 7, अप्सन बी 8, अप्सन सी 9 र अप्सन डी 10। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 10। अब लगाऊ प्रश्न नम्बर 46 तर्फ। प्रश्न नम्बर 46 रहेको छ, विवेक एउटा लाइनमा सुरुबाट 14औं र अन्तिमबाट 5औं स्थानमा छन्। केटाहरूको संख्या कति बढाउँदा
त्यस लाइनमा 32 जना केटाहरू हुन्छन्। अप्सन ए 12, अप्सन बी 13, अप्सन सी 14 र अप्सन डी 15। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 14। अब लगाऊ प्रश्न नम्बर 47 तर्फ। प्रश्न नम्बर 47 रहेको छ, यदि 35204 भनेको PLATO हो भने 043 भनेको के हो? साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र साथीहरू यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 48 तर्फ। प्रश्न नम्बर 48 रहेको छ, दिएका विकल्पबाट उपयुक्त छोडिएको सङ्ख्या छनौट गर्नुहोस्। साथीहरू तपाईँहरू यहाँ चित्र पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 7। अब लगाऊ प्रश्न नम्बर 49 तर्फ। प्रश्न नम्बर 49 रहेको छ, प्रश्नमा दुईवटा विकल्पहरू समान दिएको छ, ती दुईवटा विकल्प छनौट गर्नुहोस्। साथीहरू तपाईँहरू यहाँ विकल्प पनि हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 50 तर्फ। प्रश्न नम्बर 50 रहेको छ, दिएको चित्र मेट्रिक्स विचार गर्नुहोस्। साथीहरू यहाँ तपाईँहरू मेट्रिक्स पनि हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प। आजको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनुहोला।